झन्डै झन्डै 400 रेजिस्ट्रेसन भइसकेको छ, फाइनल रेजिस्ट्रेसन र पेपर पनि 300+ पेपरहरू चाहिँ एक्स्ट्र्याक्टहरू भएकोबाट रेजिस्ट्रेसन भइसकेको छ त्यो कुराहरू। र यसमा अहिलेसम्म पेपरको हकमा चाहिँ रेजिस्ट्रेसन भएको 26 देशहरूबाट रेजिस्ट्रेसन भएको रहेछ पेपरहरूको रूपमा चाहिँ, तर पार्टिसिपेसनको हकमा चाहिँ त्योभन्दा धेरै देशहरूबाट प्रतिनिधित्व गर्नुहुनेछ। संसारभरिका अमेरिकादेखि लिएर युरोपदेखि लिएर अस्ट्रेलियादेखि र एसिया त भइ नै हाल का तपाईँको दिग्गज डेमोग्राफरहरू सोसल साइन्टिस्टहरू यसमा आउनुहुनेछ र त्यो उहाँहरूको समयलाई उहाँहरूको उपस्थितिलाई हामीले भरमग्दो प्रयोग गर्न सक्छौँ हाम्रो लागि, हाम्रो देशको स्वार्थको लागि, हाम्रो देशको उन्नतिको लागि, प्रगतिको लागि, पोलिसीको लागि हामीले उहाँको समयलाई सदुपयोग गर्न सक्छौँ भन्ने हाम्रो त्यो पनि एउटा उद्देश्य हो। जनसङ्ख्यालाई ध्यानमा राखिएन भनेदेखि हाम्रो जनसङ्ख्या कता जाँदैछ, जनसङ्ख्याको संरचना कुन रूपमा जाँदैछ, कसरी परिवर्तन हुँदैछ, कहाँ गएर फेरि परिवर्तन हुन्छ र भविष्यमा हाम्रो जनसङ्ख्या 50 वर्षपछि कस्तो रहन्छ होइन, जस्तो अहिले हामीले देखिरहेका छौँ हामीसँग बुढौलीको जनसङ्ख्या बढ्दै गइरहेको छ, काम गर्ने जनसङ्ख्याहरू पनि वृद्धि भइरहेछ।